हेलो एभ्रिवान, क्याम्बकको यो आजको नयाँ एपिसोडमा म तपाईँहरू सबैलाई स्वागत गर्दछु। आज हामी क्यामेराको फोकसिङ मोड, त्यसले कसरी काम गर्छ र कुन चाहिँ टाइममा कुन चाहिँ फोकसिङ मोड युज गर्नुपर्ने भन्ने कुरामा डिस्कस गर्नेछौँ। र आजको डिस्कसन सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। अगर तपाईं हाम्रो च्यानलमा प्रथमचोटि आउनु भएको हो भने काइन्डली हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु र बेल आइकन दबाउन नबिर्सिनु होला। फोकस र फोकसिङको फोटोग्राफीमा एउटा ठुलो महत्त्व छ। जब हामी कुनै पनि फ्रेम सेट गरेर एउटा सब्जेक्टलाई क्लिक गर्छौं, त्यतिखेर हाम्रो सब्जेक्ट पर्फेक्टली फोकस हुनुपर्छ। अगर त्यो सब्जेक्ट पर्फेक्टली फोकस छैन भने त्यो फोटोग्राफले आफ्नो जुन चाहिँ एक्चुअल ग्रेभिटी छ त्यो लुज गर्छ। एक्जाम्पलको लागि यहाँ दुईटा चित्र तपाईहरुको स्क्रिनमा आइरहेको छ। यो जुन चाहिँ फर्स्ट पिक्चर छ त्यो पर्फेक्टली फोकस छैन र यो जुन चाहिँ सेकेन्ड इमेज छ त्यो एकदम पर्फेक्टली फोकस छ। र यहाँ देख्नु हुँदैछ तपाईले जुन चाहिँ इमेज पर्फेक्टली फोकस छ त्यो एकदमै हेर्दाखेरि राम्रो लाग्दैछ। फोकसिङ टर्म बेसिकली क्यामेराको लेन्सेससँग रिलेटेड टर्म हो। यो भन्दा अगाडिको जेनेरेसन जुन चाहिँ थियो एसएलआर को जेनेरेसन या जुन चाहिँ म्यानुअल क्यामेराहरुको जेनेरेसन थियो, त्यो टाइममा युज हुने लेन्सेसहरु म्यानुअली फोकसिङ लेन्सेसहरु थियो। त्यसको मतलब के हो भने लेन्सेसमा कुनै इलेक्ट्रोनिक पार्ट हुन्थेन र हामीले जब कुनै सब्जेक्टलाई फोकस गर्नु पर्थ्यो हामीले त्यो फोकसिङ रिङ भन्थ्यो, त्यसको माध्यमबाट हामीले सब्जेक्टलाई फोकस गर्नु पर्थ्यो। र अहिलेको प्रेजेन्ट जेनेरेसनमा हामीले फोटोग्राफीमा प्राय जस्तो अटो फोकस लेन्सेसहरु युज गर्छौं। यसको मतलब के हो भने यो लेन्सेसहरुमा इलेक्ट्रोनिक सर्किट हुन्छ जसको माध्यमले यो लेन्सेस र क्यामेरा जब कनेक्ट गर्छौं त्यतिखेर क्यामेरा र लेन्स इलेक्ट्रोनिकली कनेक्ट हुन्छ र यो केसमा हामीले फोकसिङ क्यामेराको थ्रुबाट नै कन्ट्रोल गर्न सक्छौं। अहिलेको म्याक्सिमम लेन्सेसहरुमा हामीलाई त्यहाँ एउटा साइडमा एउटा बटन दिएको हुन्छ एएफ र एमएफ भन्ने। एएफ मिन्स अटो फोकस, एमएफ मिन्स म्यानुअल फोकस। जब हामीले त्यो बटनलाई म्यानुअल फोकसतिर राख्छौं त्यतिखेर के हुन्छ भने यो लेन्सेसले पुरानो जमानाको लेन्सेस जस्तो काम गर्छ। दैट मिन्स हामीले त्यतिखेर फोकस सेट त्यो जुन चाहिँ फोकस सेट रिङ छ त्यसको माध्यमबाट गर्न सक्छौं। र त्यसरी नै जब हामीले त्यो बटनलाई अटो फोकसतिर लान्छौं त्यतिखेर के हुन्छ भने लेन्सेस क्यामेरासँग इलेक्ट्रोनिकली कनेक्ट भएकोले गर्दा हामीले क्यामेराको थ्रुबाट फोकसिङ सेट गर्न सक्छौं। फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा के हो भने अटो फोकसमा कसरी क्यामेराले फोकस लिन्छ या क्यामेराले कसरी फोकस लियो भन्ने कुरा हामी कसरी बुझ्छौं भने जब हामीले एउटा कुनै सब्जेक्टमा आफ्नो फोकस पोइन्ट सेट गर्छौं र हाफ शटर बटन प्रेस गर्छौं त्यतिखेर के हुन्छ भने क्यामेराले त्यो पोइन्टलाई लक गर्छ र त्यसको बादमा जुन चाहिँ फोकस एरिया छ त्यो भ्यू फाइन्डरमा ग्लो हुन्छ प्लस एउटा बीप साउन्ड आउँछ र जब यो साउन्ड आउँछ तब मात्रै हामीले फुल शटर प्रेस गर्नुपर्छ। अगर हामीले यो साउन्ड नआई फर्स्टमै हाफ शटर नगरी सीधा फुल शटर प्रेस गर्यौं भने यतिखेर हाम्रो सब्जेक्ट पर्फेक्टली फोकस नहुन पनि सक्छ। र त्यसको मतलब यो पनि होइन कि हामीले हाफ शटर प्रेस गरेर बहुत बेरसम्म राख्नुपर्छ भन्ने। जस्तो बीप साउन्ड आउँछ हामीले त्यस्तै शटरलाई फुल दबाउनु पर्छ। हामीले यो गरेनौं भने कोही बेला सब्जेक्टको मुभमेन्टले गर्दा हाम्रो फोकस मिस हुन सक्छ। क्यामेरा म्यानुफ्याक्चररले अटो फोकसिङको लागि पनि धेरैवटा मोड दिएको हुन्छ। यो मोडहरुको नाम क्यामेरा म्यानुफ्याक्चरर अनुसार भ्यारी गर्छ। अटो फोकस मोड बेसिकली 3 टाइप्सको हुन्छ र अब हामी डिस्कस गर्ने छौं यो तीनटा डिफरेंट टाइप्स अफ अटो फोकस मोड्स त्यो कसरी काम गर्छ र कुन चाहिँ सिचुएसनमा कुन चाहिँ मोड युज गरे भने हामीले बेस्ट रिजल्ट पाउन सक्छौं भन्ने कुराको डिस्कस गर्ने छौं। र फर्स्ट अटो फोकसिङ मोड हो एएफएस र यो मोडलाई क्याननले वन शट एएफ पनि भन्छ। एएफएस को फुल फर्म हो अटो फोकस सिंगल। एएफएस या 1 point एएफ एउटा बेसिक
तर निकै पावरफुल अटो फोकसिङ मोड हो। हामीले यो अटो फोकस मोड तब युज गर्छौँ जब हाम्रो सब्जेक्ट स्टेसनरी छ। द्याट मिन्स जब हामीले कुनै ल्यान्डस्केप या मोनुमेन्टको फोटो खिच्छौँ त्यतिखेर हामीले यो अटो फोकस युज गर्यौँ भने बेस्ट रिजल्ट पाउन सक्छौँ। यो अटो फोकस मोडमा के हुन्छ भने जब हामीले हाम्रो फोकस पोइन्ट सेट गर्छौँ हाम्रो सब्जेक्टमा, त्यसको बादमा हामीले हाफ सटर प्रेस गरेर त्यसलाई फोकस लक गर्छौँ र जस्तो फोकस लक भयो त्यसको बादमा अरू कुनै एलिमेन्ट आयो भने पनि क्यामेराको फोकस त्यो जुन चाहिँ प्राइमेरी सब्जेक्ट छ त्यसमै बस्छ। वान्स हामीले हाफ सटर प्रेस गरेर फोकस लक गरेपछि त्यो फोकस पोइन्टलाई शिफ्ट नगरी हामीले आफ्नो फ्रेमलाई रिकम्पोज गर्न सक्छौँ। त्यसको मतलब के हो भने त्यो सब्जेक्टको पोजिसन ती हुन्छ। हामीले वान्स हाफ सटर गरेर लक गरेपछि हामीले आफ्नो क्यामेरालाई साइड वाइज या अप डाउन मुभ गरेर त्यो सब्जेक्टलाई फोकसमै राखेर पनि हाम्रो फ्रेमलाई रिकम्पोज गर्न सक्छौँ। तर हामीले त्यो सब्जेक्ट र क्यामेराको बिचको डिस्टेन्स, द्याट मिन्स हामीले क्यामेरालाई अगाडि पछाडि चाहिँ मुभ गर्न सक्दैनौँ। त्यसो गऱ्यौँ भने हाम्रो जुन चाहिँ सब्जेक्ट फोकसमा छ त्यो आउट अफ फोकस हुन्छ र यसलाई नै ओभरकम गर्नुको लागि अर्को अटो फोकसिङ मोड हामीले युज गर्न सक्छौँ र त्यो अटो फोकसिङ मोड हो एआई सर्भो या एएफसी, द्याट मिन्स अटो फोकस कन्टिन्युअस। र यही कुरालाई क्याननले एआई सर्भो भन्छ। यो अटो फोकस मोडमा के हुन्छ भने अघि मैले भनेको जस्तो अगर हाम्रो सब्जेक्टको मोसन छ, द्याट मिन्स अगर सब्जेक्ट अगाडि पछाडि या दायाँ बायाँ हिँड्दैछ भने यो केसमा हामीले यो फोकसिङ मोड युज गर्नु सक्छौँ। यो फोकसिङ मोडले कसरी काम गर्छ भने जब हामीले आफ्नो सब्जेक्टमा फोकस सेट गर्छौँ र हाफ सटर प्रेस गर्छौँ, त्यसको बादमा अगर सब्जेक्ट अगाडि या पछाडि मुभ भयो भने पनि क्यामेराले त्यसलाई कन्टिन्युअस ट्र्याक गर्छ, जसले गर्दा हाम्रो सब्जेक्ट आउट अफ फोकस हुँदैन। यो मोड बेसिकल्ली हामीले स्पोर्ट्स फोटोग्राफी भयो, वाइल्ड लाइफ फोटोग्राफी भयो या फिर वेडिङ फोटोग्राफीमा युज गर्नु सक्छौँ। अघि मैले फर्स्टको अटो फोकस मोड द्याट इज एएफएस अटो फोकस मोडमा भनेको थिएँ हामीले हाफ सटर प्रेस गरेपछि हाम्रो फोकस लक भएर त्यो एउटा बिप साउन्ड आउँछ भनेर। यो कुरा यो मोडमा एप्लिकेबल हुँदैन। यहाँ हामीले हाफ सटर प्रेस गरे पनि फोकस लक हुँदैन र त्यो बिप साउन्ड पनि आउँदैन र यो मोडमा फोटो खिच्दाखेरि हामीले त्यो बिप साउन्ड पर्खिरहनु पर्दैन। वान्स हाम्रो सब्जेक्टलाई फोकस गरेपछि त्यो सब्जेक्ट मुभ हुँदैछ भने पनि हामीले हाफ सटर राखेर त्यसलाई ट्र्याक गरेर जतिखेर हाम्रो पर्फेक्ट फ्रेम पाउँछौँ त्यतिखेर क्लिक गर्दा हुन्छ। र थर्ड अटो फोकस मोड हो एएफए या फिर त्यसलाई क्याननमा हामीले एआई फोकस पनि भन्छौँ। एएफएमा क्यामेराले अटो फोकस मोड आफै सेलेक्ट गर्छ। यो कसरी हुन्छ भने अगर हाम्रो फ्रेममा हाम्रो जुन चाहिँ मेन सब्जेक्ट छ त्यो स्टिल छ भने त्यो केसमा अटोमेटिकली क्यामेराले एएफएस सेलेक्ट गर्छ र सडनली त्यो सब्जेक्ट मुभ हुन थाल्यो भने त्यतिखेर क्यामेराले एएफसी सेलेक्ट गर्छ। यो मोड हुन त निकै इन्टेलिजेन्ट मोड छ सुन्दाखेरि, तर हामी एज अ प्रोफेसनल फोटोग्राफरले यो मोड अभोइड गरेकै राम्रो। यो मोडमा हाम्रो मेन सब्जेक्ट आउट अफ फोकस हुने चान्सेस निकै हुन्छ, किनभने जस्तो अटो मोडमा क्यामेराले सबै कुरा आफै सेलेक्ट गरेर फोटो खिच्दा कोही बेला हामीले चाहेको जस्तो फोटो निकाल्नु सक्दैनौँ, त्यसरी नै यो मोडमा पनि कोही बेला क्यामेराले सेलेक्ट गरेको अटो फोकस मोड हाम्रो लागि पर्फेक्ट मोड नहुनु पनि सक्छ। र यति भन्दै आजको म यो टपिक यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूकोमा यो टपिक रिलेटेड कुनै क्वेसन छ या अरू कुनै टपिक बारे जान्न चाहनुहुन्छ भने हाम्रो तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला, ताकि हामी आउने भिडियोमा त्यो कुराको बारेमा डिस्कस गर्न सकौँ।
र आजको भिडियो तपाईँलाई मन परेमा काइन्डली लाइक गरिदिनु होला, आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।